अल अफ यु वेलकम। स्पेसली मेरो साथी जसले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो यो भिडियोको लागि। आज चाहिँ हामी 2000 बजेटको बजेटको 2019 जनवरी मेकअप क्वेसन नम्बर 1 गर्न गइरहेछौँ। अघिको भिडियोमा हामीले प्रोडक्सन बजेट बनाइसक्यौँ होइन। अर्को प्रोडक्सन बजेट बनाइसक्यौँ, र मेटेरियल पर्चेस बजेट बनाइसक्यौँ। त्यो चाहिँ एउटै फर्मेटमा बनाइदिएको छु होइन, त्यसै सजिलो हुन्छ। अनि क्यास बजेट पनि बनाइसक्यो। अनि बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स सिट चाहिँ बाँकी छ है। बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स सिट चाहिँ अब बनाउन गइरहेको छु है। राम्रोसँग ध्यान दिएर गर्नु होला। अब हाम्रो जहिले पनि इन्कम स्टेटमेन्ट अगाडि के हुन्छ, सेल्स हुन्छ नि त। सेल्स हामीलाई सेल्स निकाल्ने दुई किसिम छ है। म तपाईँलाई भनिदिन्छु हामीलाई के गर्नुपर्छ। हामीलाई अक्टोबर नोभेम्बर डिसेम्बरको मात्र है, यो तीनटा जोड्दै पनि हुन्छ है। हेर्नु है, 4,80,000 इन्टु 2 गरेर हुन्छ। यहाँ एउटै छ नि त, इन्टु 2 प्लस 5 लाख गर्दा कति आयो त? 1 लाख भनेर 14,60,000 आयो कि आएन? मेरो त 14,60,000 आयो मेरो क्यालकुलेटरमा। 14,60,000 त्यो गरे पनि भयो है। अर्को चाहिँ के छ भने यो सेल्स युनिट छ नि, अक्टोबर नोभेम्बर डिसेम्बर जोड्नु त 24,000। अर्को चाहिँ के छ भने यो तीनटा सेल्स युनिट छ नि, 24,000 इन्टु 2 प्लस 25,000 गर्दा के हुन्छ भने 73,000 आउँछ है। यो तीनटा जोड्नु त सेल्स युनिट, यो तीनटा जोड्दा के आउँछ? 73,000 है। 73,000 होइन, 73,000। अनि यहाँ सेलिङ प्राइस पर युनिट क्वेसनले कति दिएको छ? 20 दिएको छ है। सेलिङ प्राइस पर युनिट 20 दिएको छ, इन्टु 20 गर्दा कति भयो त? यति नै आउँछ। यो र यो गर्दा एउटै आउँछ। अब लेस जहिले पनि के हुन्छ, यहाँ लेस भेरिएबल कस्ट मात्र लेखे पनि हुन्छ है। भेरिएबल कस्ट अफ गुड्स सोल्ड, भेरिएबल कस्ट मात्र लेखे पनि केही फरक पर्दैन। तपाईँहरूले जस्तो ल्याङ्ग्वेज सजिलो लाग्छ त्यही लेख्नु है। भेरिएबल कस्ट अफ गुड्स सोल्डमा चाहिँ के हुन्छ, हाम्रो के छ त? भेरिएबल कस्ट डाइरेक्ट चाहिँ सबै हुन्छ है। डाइरेक्ट म्यानुफ्याक्चरिङमा के लाग्छ त? यो हामीले भेरिएबल कस्ट कसरी भयो, यहाँनिर किन भेरिएबल कस्ट भयो भन्दा नि यो म्यानुफ्याक्चरिङ हो नि त। म्यानुफ्याक्चरिङमा यो इन्कम स्टेटमेन्ट है, यो इन्कम स्टेटमेन्ट चाहिँ किन भेरिएबल इन्कम स्टेटमेन्ट बनाएको भनेर भन्दाखेरि नि हाम्रो यो के को हो त? हाम्रो म्यानुफ्याक्चरिङ हो नि त, त्यसैले हो कि। अनि त्यसै यहाँ के छ त? के छ भन्दाखेरि एउटा छ र मेटेरियल है। र मेटेरियलको छ एउटा छ वेजेस, अर्को छ भेरिएबल है। र मेटेरियल, वेजेस अनि भेरिएबल है। र मेटेरियलको कति छ त? डाइरेक्ट र मेटेरियल होइन, डाइरेक्ट मेटेरियलको कसरी लिनुपर्छ तपाईँहरूलाई थाहा भएको कुरा हो होइन। 73,000 इन्टु 200 इन्टु 73,200 इन्टु भनेपछि ओपनिङ 70, र मेटेरियल भनेपछि प्रोडक्सन 24,000 यो प्रोडक्सन कति आउँछ? 24,200 73,000 24,000 122,500 प्लस 122,500 प्लस 23,000 इक्वल टु 36,000 यो होइन। 24,500 प्लस 24,000 र मेटेरियल के यहाँ माथिको र मेटेरियल कन्जम्सन कति छ त? यो 121,000 प्लस 124,000 प्लस 121,000 इक्वल टु 73,200 73,200 इन्टु यता हेर्नु है 73,200 यो त हामीले अघि बनाइसक्यो है। अब र मेटेरियलको फेरि बनाउँदैन यहाँ, त्यही पनि म तपाईँहरूले देखाइदिन्छु। र मेटेरियल कसरी चाहिँ निकाल्न सकिन्छ भने र मेटेरियलको त अघि हामीले अर्को हिसाबमा पनि गरिसक्यौँ है। त्यही पनि गर्नुपर्छ कि पर्दैन मैले तपाईँहरूलाई सोधिदिन्छु है। 73,200 भनेपछि र मेटेरियलको के हुन्छ? र मेटेरियलको इक्वल टु अहिलेको र मेटेरियल इक्वल टु होइन कति चाहिँ हाम्रो ओपनिङ थियो होइन। र मेटेरियल ओपनिङ प्लस प्रोडक्सन, र मेटेरियल कन्ज्युम्ड भनेको के हुन्छ? ओपनिङ प्लस प्रोडक्सन माइनस क्लोजिङ स्टक हुन्छ कि हुँदैन? ओपनिङमा कति छ त? ओपनिङ र मेटेरियल इक्वल टु ओपनिङ र मेटेरियल भनेको कति छ? ओपनिङ र मेटेरियल भनेको 60,500 प्लस प्रोडक्सन भनेको कति छ? प्रोडक्सन भनेको 24,200 प्लस 24 यहाँनिर 24,200 प्लस 24,000
0 प्लस 24,200 इक्वल टु 73,200 होइन माइनस क्लोजिङ स्टक पनि त्यति नै छ है। क्लोजिङ स्टक पनि त्यति नै छ कि छैन? ओपनिङ क्लोजिङ स्टक चाहिँ 73,200 70,200 माइनस क्लोजिङ स्टक भन्छ क्लोजिङ स्टक अफ र मेटेरियल भन्छ क्लोजिङ स्टक अफ र मेटेरियल 62,000 भन्छ 60,000 ओपनिङ स्टकमा कति छ? ओपनिङ स्टकमा यदि छ भने चाहिँ क्लोजिङ स्टक अफ र मेटेरियल 73 प्रोडक्सनमै 73,000 क्लोजिङ स्टकमा चाहिँ यो क्लोजिङ स्टकमा कति छ त? क्लोजिङ स्टकमा र मेटेरियलको भन्छ 60,500 प्लस 73,200 माइनस क्लोजिङ स्टक इक्वल टु 62,500 इक्वल टु 71 भनेपछि यो डाइरेक्ट मेटेरियल है। डाइरेक्ट मेटेरियलमा के भयो भने डाइरेक्ट मेटेरियलमा हाम्रो प्रोडक्सन कति छ? प्रोडक्सनमा कति छ त भनेपछि प्रोडक्सन एड गर्दाखेरि यो तिनवटा प्रोडक्सन एड गर्दा के भयो भने यो 24,200 है 24,200 प्लस 24,800 प्लस 24,200 यो तिनवटा एड गर्नु है 24,200 प्लस 24,800 प्लस है 24,200 गर्दा कति आयो? 73,200 आयो कि आएन? 73,200 है। यहाँ 73,200 इन्टु यसको रेट कति हुन्छ त? यसको 5 केजी यता हेर्नु है 5 केजी उत्पादन गर्नुपर्छ त्यसको ₹2 छ कि छैन? 5 केजीको ₹2 पर्छ भने कति भयो? यहाँनिर 5 इन्टु 2 गर्दा 10 आयो कि आएन? हो डाइरेक्ट मेटेरियल कति भयो त? यो 70,200 इन्टु 10 गर्दा 7,32,000 आयो कि आएन? आयो नि। अब डाइरेक्ट लेबर है डाइरेक्ट लेबर चाहिँ कति हुन्छ? हो त्यही प्रोडक्सन युनिट होइन प्रोडक्सन युनिट इन्टु यसमा लेबरलाई कति तिर्नुपर्छ भनेर भन्छ ₹6 तिर्नुपर्छ भन्छ कि छैन? त्यसैले इन्टु 6 इक्वल टु 4,39,200 है। अब अर्को के छ? भेरिएबल छ। भेरिएबलमा यहाँनिर हेर्नु है भेरिएबलमा के छ त? भेरिएबलमा के छ? 2 पर युनिट भन्छ। पर युनिट भनेको त्यही हो 2 पर युनिट भनेको जहिले पनि प्रोडक्सन युनिटमै हुन्छ कि जहिले पनि इन्टु होइन तपाईँहरूले थाहा भएको कुरा हो यो डाइरेक्ट सबै के हुन्छ प्रोडक्सन युनिटमा निर्भर हुन्छ 73,200 इन्टु @ 2 भन्छ त क्वेसनले होइन इन्टु 2 गर्दा कति भयो त 1,46,400 है। अब यहाँनिर के भयो टोटल के आउँछ कस्ट अफ प्रोडक्सन आउँछ क्या हुँदैन भेरिएबल लेखे पनि हुन्छ टोटल लेखे पनि हुन्छ नलेखे पनि हुन्छ भेरिएबल कस्ट अफ प्रोडक्सन @ कति आयो 10 प्लस 6 16 17 18 आयो क्या आएन 18 आयो @ 18 अनि यहाँ एड गर्दा कति आयो 13,17,600 यहाँ एड जहिले पनि के हुन्छ ओपनिङ स्टक कति हुन्छ त कसरी थाहा हुन्छ ओपनिङ स्टक कति हुन्छ है भनेपछि ओपनिङ स्टक यसमा जहिले पनि के हुन्छ भने मुनि चाहिँ फिनिस गुडको हुन्छ है फिनिस गुडको ओपनिङ स्टक 4800 छ अनि ओपनिङ स्टक कति छ 4800 छ कि छैन फिनिस गुडको क्लोजिङ स्टक कति छ 5000 छ जहिले पनि यहाँ मुनि के को हुन्छ ओपनिङ स्टकको हुन्छ त्यसैले के भयो ओपनिङ स्टकको 4800 थियो कि थिएन 4800 इन्टु कति छ त रेट यहाँ 18 आछ 18 यो गर्दा कति हुन्छ 86,400 लेस क्लोजिङ स्टकको रेट कति छ क्लोजिङ स्टक कति थियो अघि हामीले हेरेको हो किन पछाडि फल्टाएर 5,000 थियो 18 को रेटले कति भयो त 90,000 माइनस गरेपछि कति भयो त यसमा योबाट यो माइनस गर्दाखेरि कति आउँछ त भनेपछि 13,14,000 आउँछ है यसलाई के भनिन्छ भने टोटल कस्ट अफ गुड्स सोल्ड जे भने हुन्छ कस्ट अफ गुड्स सोल्ड है अझ यसमा डाइरेक्ट कन्ट्रिब्युसन मार्जिन लेखे पनि हुन्छ यसबाट यो माइनस गरेर डाइरेक्ट कन्ट्रिब्युसन मार्जिन पनि लेखे हुन्छ यहाँनिर केही छैन नि त यसमा है नन म्यानुफ्याक्चरिङ भेरिएबल भए भए के हुन्छ भेरिएबल नन म्यानुफ्याक्चरिङ भए भए एड गर्नु पर्थ्यो तपाईहरु कन्फ्युज हुनु होला फेरि भनेर मात्र हो कि यसमा के छ निल छ नि त यो डाइरेक्ट लेख्दै पनि हुन्थे
यसबाट यही त हो नि, यो 13,14,000। त्यही पनि तपाईँहरू कन्फ्युज हुनु होला भनेर मैले यति धेरै मिहिनेत गरेर चाहिँ टोटल भेरिएबल कस्ट हुन्छ यसमा, भेरिएबल कस्ट हुन्छ होइन। अनि योबाट यो माइनस गरेपछि के आयो, कन्ट्रिब्युसन मार्जिन, त्यही त हो नि, कन्ट्रिब्युसन मार्जिन। योबाट यो माइनस गर्दा कति आयो त, 14,60,000बाट 13,14,000 माइनस गरेपछि 1,46,000, 1,46,000 आयो। अब के मैले जहिले पनि के हुन्छ भनेपछि जहिले पनि उसमा इन्कम स्टेटमेन्टमा जहिले पनि भेरिएबल इन्कम स्टेटमेन्टमा के हुन्छ भने लास्टमा के हुन्छ, फिक्स्ड कस्ट मात्र बाँकी हुन्छ, फिक्स्ड एन्ड अदर कस्ट। फिक्स्ड एन्ड अदर कस्टमा के हुन्छ, फिक्स्ड कस्ट छ कि छैन, फिक्स्ड ओभरहेडै छ नि यहाँनिर, फिक्स्ड ओभरहेड छ, फिक्स्ड कता पो थियो, फिक्स्ड ओभरहेड कति अघि रफ गरेर हामीले के 1,20,000 डिभाइड बाई 10 गरेर 10 कति निकालेको थियो, 1,20,000 डिभाइड बाई 12 गरेर 10,000 निकालेको थियो नि, 10,000 इन्टु 3 महिनाको मात्र हो नि त यो, इन्डिङ डिसेम्बर भनेर भन्छ, अक्टोबर नोभेम्बर डिसेम्बरको 10,000 इन्टु 3 इक्वल टु 30,000। अनि अर्को हामीले रफमा के निकालेको छ, इन्ट्रेस्ट पेड है, इन्ट्रेस्ट पेड पनि चाहियो, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ पनि चाहियो। इन्ट्रेस्ट हामीले यत्तिकै निकालेको त होइन, 60 + 990 गर्दा कति हुन्छ, 60 + 990 चाहिँ के भयो, इन्ट्रेस्ट। अनि 120 चाहिँ के हुन्छ, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ, तिनमा बाँकी इन्ट्रेस्ट है। 60 + 990 यी हामीले निकाल्छ नि रफमा, हो यहाँ इन्कम स्टेटमेन्टमा काम लाग्छ। इन्ट्रेस्ट पेड कति त 60 + 990, 60 + 990 गर्दा कति आउँदो रहेछ, 1,050। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ पनि बाँकी छ त, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ चाहिँ कति बाँकी छ भने 120। अरू केही बाँकी छ, डिस्काउन्ट एलाउडेड पनि के भयो, हाम्रो खर्च भयो नि त, डिस्काउन्ट एलाउडेड हामीले त्यत्तिकै निकालेको होइन नि त, यसको मात्र चाहियो भन्थ्यो नि मैले, त्यसैले हो के यो 3 महिनाको मात्र चाहिन्छ, यसको अनि यसको निकालेको छैन नि हामीले डिस्काउन्ट, किनभने हामीलाई अक्टोबर नोभेम्बर डिसेम्बरको मात्र चाहिन्छ, डिसेम्बरसम्म बनायो हो नि त हामीले, इन्डिङ डिसेम्बर छ कि छैन। 1920 + 2,000 + 1920 इक्वल टु 5,840 आयो कि आएन, मैले चिन्ताको मात्रै चाहियो भने चाहिँ 1,920 + 2,000 + 1,920 गर्दा कति आयो त हाम्रो इन्ट्रेस्ट के भयो, डिस्काउन्ट एलाउडेड कति छ त, 5,840 छ कि छैन, हो यो टोटल कति आयो फिक्स्ड कस्ट, यो जोड्नु है, 30,000 + 1,050 + 120 + 5,840 गर्दाखेरि 37,010 आयो। यो खर्च भएर हामीले ब्र्याकेटमा राख्यौ। अब के भयो यसबाट, नेट इन्कम आउँछ कि आउँदैन, नेट इन्कम कति आयो त, यो टोटल यहाँ आएको छ नि, यो यसबाट यो माइनस गरेपछि नेट इन्कम आयो, नेट इन्कम नेट प्रफिट द्याट अल भनेको सबै भनेको एउटै हो, 1,08,990 आयो। अब के बाँकी छ, ब्यालेन्स सिट, मैले अघि फर्मेट बनाइसकेँ है। अब यो ब्यालेन्स सिटमा के चाहिन्छ त, यतापट्टि जहिले यसमा क्वेसनमा दिएको थिएन है, अब के छ बजेटेड, यो पनि बन्यो है, यो पनि बन्यो। अब के बाँकी छ, बजेटेड ब्यालेन्स सिट अन द एन्ड अफ डिसेम्बर 2016 भन्छ क्वेसनमा, यहाँनिर स्पेस दिएको छ है, हाम्रो यहाँनिर डेबिट साइडमा के हुन्छ, क्रेडिट साइडमा के हुन्छ, ब्यालेन्स सिटको याद गरेर जानु है। डेबिटमा जहिले पनि के हुन्छ, ल्याबिलिटिज एन्ड इक्विटी हुन्छ, क्रेडिटमा के हुन्छ, जहिले पनि राइट साइडमा के हुन्छ, एसेट्स हुन्छ है। यो कुरा चाहिँ नबिर्सिनु होला, डेबिट साइडमा के हुन्छ र क्रेडिट साइडमा के हुन्छ त यसमा ब्यालेन्स सिटमा, त्यो कुरा नबिर्सिनु होला। कहिले त्यो मास्टर लेभलमा यति धेरै यति लेभल पुगेपछि यति आइहाल्छ नि भने क्वेसनले ब्ल्याङ्क दिन सक्छ है। अनि पालो छ ल्याबिलिटी, यहाँनिर के छ, क्यापिटल छ कि छैन, यो क्यापिटललाई लगेर सार्ने, क्यापिटल कति दिएको छ त क्वेसनले, 5 लाख दिएको छ छैन, त्यो पछि के दिएछ क्वेसनले, प्रफिट एन्ड लस दिएछ, प्रफिट एन्ड लस रिटेन अर्निङ सबै भनेको के हो, एउटै हो, डिफ्रेन्ट नाम दियो भने तपाईँहरू कन्फ्युज नहुनु होला। प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएछ है यो क्वेसनले,
प्रॉफिट एन्ड लस एकाउन्ट प्रॉफिट एन्ड लस एकाउन्ट कति दिएको छ क्वेसनले 2,20,000 दिएको छ हो यसमा के गर्नु पर्यो अब हाम्रो यहाँनिर हाम्रो कति छ त प्रॉफिट भएको 1,08,990 1,08,990 हाम्रो प्रॉफिट भएको छैन यसलाई गएर यहाँ जोड्ने एड नेट प्रॉफिट कति भएको छ 1,08,990 यो र यो जोड्दा कति भयो त 2,20,000 मा 1,08,990 जोड्दाखेरि 3,28,990 अब अर्को के बाँकी छ एमाउन्ट ड्यू टु मर्चेन्डाइज भनेपछि एमाउन्ट के भयो त एमाउन्ट पेएबल यही लेख्दै पनि हुन्छ जे मन छ त्यही लेख्नु है एकाउन्ट पेएबल कति छ त हाम्रो तिन पनि बाँकी 2,46,000 छ कि छैन 2,46,000 यो एकाउन्ट पेएबल हो कि होइन डिसेम्बरको तिर्न बाँकी पैसा छ पर्चेस गरेको नेक्स्ट मन्थमा थियो नि त पर्चेस जुन यसको के भयो यो यसको के अरे सेप्टेम्बरको अक्टोबरमा भयो अक्टोबरको नोभेम्बरमा भयो नोभेम्बरको डिसेम्बर भयो डिसेम्बरको चाहिँ एकाउन्ट पेएबल 2,46,000 बाँकी थियो होइन 2,46,000 अब यहाँनिर गएर के भयो पेएबल भयो त्यसैले 2,46,000 अब यहाँ के चाहिन्छ त अर्को केही पनि छैन आउटस्ट्यान्डिङ वेजेस यो त एमाउन्ट पेएबल फर मेसिन भन्छ यो त मेसिन छैन नि त यहाँनिर केही पनि उधारो मेसिन किनिन्छ नि त्यसैले यो चढ्दैन आउटस्ट्यान्डिङ वेजेस भन्छ यसमा आउटस्ट्यान्डिङ वेजेस छ कि छैन त यहाँनिर हेर्नु आउटस्ट्यान्डिङ नभएको भए त लेख्नु पर्दैन थियो तर यहाँनिर आउटस्ट्यान्डिङ वेजेस छ है यहाँनिर के भनेको यहाँनिर सेप्टेम्बरको यहाँनिर गएर अक्टोबरमा तिर्यो अक्टोबरको नोभेम्बरमा तिर्यो नोभेम्बरको डिसेम्बरमा तिर्यो डिसेम्बरको आउटस्ट्यान्डिङ वेजेस त छ नि त 1,45,200 है यहाँ के भयो आउटस्ट्यान्डिङ वेजेस भयो आउटस्ट्यान्डिङ वेजेस कति भयो त 1,45,200 अब के भयो यसको अब यहाँनिर केही चढ्न बाँकी छ कि छैन हेरौँ है लोन आउटस्ट्यान्डिङ छ कि छैन 4,000 हेर्नु त लोन आउटस्ट्यान्डिङ पनि छ होइन यसको लोन आउटस्ट्यान्डिङ पनि छ अनि लोन आउटस्ट्यान्डिङ भनेपछि यसको उधारो कि लोन आउटस्ट्यान्डिङ भनेको के ल्याबिलिटिज हो कि होइन हाम्रो लोन भनेको तिर्नुपर्ने दायित्व हो कि होइन त्यसमा तिर्नुपर्ने थियो तर 4,000 हाम्रो सरप्लसले पनि 4,000 त पुगेन नि त सरप्लस जति भए पनि हाम्रो यो 4,000 तिर्नु बाँकी छ नि त अनि यसको इन्ट्रेस्ट पनि है यसको इन्ट्रेस्ट पनि के भयो आउटस्ट्यान्डिङ भयो लोन पनि के भयो आउटस्ट्यान्डिङ भयो त्यसले के हुन्छ यहाँनिर गएर लोन आउटस्ट्यान्डिङ 4,000 भयो इन्ट्रेस्ट पनि तिर्नु बाँकी छ नि त यसको त्यही 4,000 को इन्ट्रेस्ट आउटस्ट्यान्डिङ कति भयो त निकालेको थियो अघि हामीले 120 निकालिसकेको छैन नि इन्ट्रेस्ट आउटस्ट्यान्डिङ भनेर 120 यो कति भयो 120 अब यसमा गर्नु अगाडि पनि यतापट्टिको जाउँ है बिल्डिङ एन्ड मेसिन हो यसको बिल्डिङ एन्ड मेसिन यसको डिप्रिसिएसन दिए भए डिप्रिसिएसन घटाउनु पर्थ्यो है तर यसमा डिप्रिसिएसन दिए रहेछन् है त्यसले 4 लाख क्वेसनमा हेर्नु है डिप्रिसिएसन दिएको छैन त्यो पनि इन्भेन्टरी हामीले पनि जसरी दिएछ फर्मेट त्यसरी सार्ने के दिएछ मर्चेन्डाइज भनेको के हो भन्ने चाहिँ भन्नु पर्दैन होला र मेटेरियलको हो मर्चेन्डाइज कति हुन्छ त मर्चेन्डाइज ओ र मेटेरियल है म र मेटेरियल लेखिदिन्छु फेरि तपाईँहरू कन्फ्युज भएर ओहो के लेखेको यसले भन्नु यो मर्चेन्डाइज भने क्लोजिङ स्टक अफ र मेटेरियल हो कि क्लोजिङ स्टक अफ र मेटेरियल कति छ त क्लोजिङ स्टक अफ र मेटेरियल मर्चेन्डाइज भनेपछि कति छ हेर्नु है र मेटेरियल भनेपछि क्लोजिङ स्टक यहाँनिर
क्लोजिङ स्टक अफ र मेटेरियल 62,000 छ कि छैन 62,500 हो 62,500 एट द रेट कति त एट द रेट 2 यसको रेट 2 जान्छ छैन 2 पर केजी त्यसैले के भयो यहाँनिर 1 लाख इज 62,500 इन्टु 2 गर्दा कति आउँछ 1,25,000 अब अर्को के छ क्वेसनले फिनिश गुड हामीले पनि त्यसरी नै सेम टु सेम त्यसरी सार्दिनु के फिनिश गुड्सको क्लोजिङ स्टक कति छ त भनेपछि फिनिश गुड्सको क्लोजिङ स्टक 5,000 छ कि छैन 5,000 डिसेम्बरको इन्डिङ डिसेम्बर हो नि त त्यसैले डिसेम्बरको हेर्नुपर्छ है इन्डिङ डिसेम्बर भएर 5,000 इन्टु कति हुन्छ त एट द रेट यसको एट द रेट चाहिँ हामीले यहाँबाट राख्ने 18 जहिले पनि हामीले अगाडि परेकोमा पनि त्यसकै त एट द रेट राखेको छ त 5,000 इन्टु 18 भनेको कति हुन्छ 90,000 अब के बाँकी छ एकाउन्ट रिसिभेबल है एकाउन्ट रिसिभेबलमा कतिको कुन महिनाको चाहिँ एकाउन्ट रिसिभेबल छ हेरौँ है एकाउन्ट रिसिभेबल यसको कति बाँकी छ भनेपछि यो डिसेम्बरको छ अनि त्यस अर्को के छ भने डिसेम्बर र अर्को के छ डिसेम्बर अनि त्यसै के अरे यो के को यो चाहिँ डिसेम्बरको हो होइन अनि यसको नोभेम्बरको यो चाहिँ नोभेम्बर अनि डिसेम्बर है नोभेम्बर अनि नोभेम्बरको कति बाँकी भयो डिसेम्बरको कति बाँकी भयो चाहिँ नोभेम्बरको कति बाँकी हुन्छ नोभेम्बरको चाहिँ 2 लाख भयो बाँकी भयो नोभेम्बरको 2 1 2 3 4 5 अनि डिसेम्बरको कति बाँकी छ डिसेम्बरको हो नि त यो 3,84,000 यो गरेपछि कति भयो 3 + 2 5,84,000 एकाउन्ट रिसिभेबल यो चाहिँ हाम्रो के भयो एसेस भयो अब अर्को चाहिँ के छ क्वेसनले के दिएछ क्यास इन ह्यान्ड भन्छ है क्यास इन ह्यान्ड भनेपछि यो क्यास इन ह्यान्ड कहिलेको लेख्नु पर्छ हाम्रो इन्डिङ डिसेम्बर भन्छ कि छैन हो डिसेम्बरको लेख्नुपर्छ यो कहाँबाट लेख्नुपर्छ त क्लोजिङ क्यास ब्यालेन्स यो गएर ओपनिङ के को हुन्छ अब अर्को वर्षको जनवरीको ओपनिङ हुन्छ है यो इन्डिङ यो क्यास इन ह्यान्ड भने यही सार्ने होइन नि फेरि यो त के को हो सेप्टेम्बरको हो नि त यो सेप्टेम्बरको भयो भएन यो अनि यो अहिले हामीलाई के को चाहिनु भयो हामीलाई डिसेम्बरको बनाइरहेको छ हाम्रो क्वेसनले के सोधेछ बजेट ब्यालेन्स सिट अन द एन्ड अफ डिसेम्बर भनेर सोधेछ नि त्यसैले के को हाल्ने डिसेम्बरको हाल्ने डिसेम्बरको 25,310 25,310 अब क्यालकुलेसन गर्नु है 5 लाख 5 1 2 3 4 5 5 लाख प्लस 328,8996 प्लस 246,123 प्लस 145,200 प्लस 4,000 प्लस 120 गर्दा कति आयो 12 मिलेन एन्सर हेरौँ है 12 कति यहाँ 12 लाख आयो 12 लाख 24,31,31,31 ओ माई गड यो त यहाँ 0 है सरी आई एम सो सरी मेरो ह्यान्डराइटिङ नै आफै बुझ्दैन के अब यो जोडौँ है 4 लाख प्लस 125,000 प्लस 90,000 प्लस 584,123 584 प्लस 25,310 गरेपछि कति आयो 1 यो र यो टोटल आयो आएन 1224310 यो टोटल र यो टोटल मिल्यो कि मिलेन टोटल एन्सर मिल्यो है यो बजेट ब्यालेन्स सिट पनि भयो यति नै हो है यो बजेट भनेको गाह्रो छैन सजिलो नि छ तपाईँहरू हेर्नु होला केही बुझ्नु भयो भने मलाई सोध्नु होला